हेलो एवरीवन, आज हामी पढ्छौं एनोभा। एनोभा भनेको एनालाइसिस अफ भेरिएन्स, र यसलाई सिम्पल भाषामा बोल्ने भने यो एफ टेस्ट नै हो है। यो टेस्टिङ अफ हाइपोथेसिसमा जसरी तपाईँले जेड टेस्ट पढ्नु भएको छ, टी टेस्ट पढ्नु भएको छ, काई स्क्वायर टेस्ट पढ्नु भएको छ, त्यसै गरी नै यो पनि के हो रे, एउटा हाइपोथेसिसको एफ टेस्ट हो, भनेको हाइपोथेसिसको एउटा पार्ट हो, एफ टेस्ट भन्छ सिम्पल भाषामा। तर धेरैजना स्टुडेन्टहरूलाई के हुन्छ भने यो च्याप्टर नै हो एनोभा भन्ने बित्तिकै टाउको दुख्न सुरु गरिदिन्छ। त्यो टाउको दुखाउनु पर्दैन, कुल भएर पहिला यो मजाले कम्प्लिट भिडियो हेर्नुहोस्, तपाईँको एनोभाबाट एउटा पनि प्रब्लम छुट्दैन एक्जाममा, सबै मजाले गर्न सक्नुहुन्छ तपाईँले, डोन्ट वरी है। अब यो एनोभा भनेको एनालाइसिस अफ भेरिएन्स भनेको हामीले के बुझ्यौँ भने एफ टेस्टकै हो। अब यस यो भिडियोमा हामी के गर्छौँ भने यो एनोभा कतिखेर अप्लाई गर्ने हो, कुन कन्डिसनमा अप्लाई गर्छौँ, र यसमा कस्ता प्रब्लमहरू हुन्छ, र यसको मेथडहरू सल्भ गर्ने के छ, यो जेड टेस्ट र टी टेस्टभन्दा कति फरक छ, यसको सेटिङहरूमा के हुन्छ, र यसको प्रब्लम कस्तो हुन्छ, र त्यो प्रब्लमको सल्युसन कस्तो हुन्छ, त्यो पनि मैले तपाईँलाई सबै एउटा सानोदेखि अलिकति इन्ट्रोडक्सन पार्ट हुन्छ, अहिले एक मिनट बोल्छु यो इन्ट्रोडक्सन पार्टमा होइन, अलिकति त्यो बुकको डेफिनेसन जस्तो बोल्छु, त्यसपछि मैले यसलाई आफ्नै हिसाबले मैले तपाईँलाई यो कम्प्लिट गरिदिन्छु है त। ल, अब एनोभामा एनालाइसिस अफ भेरिएन्स तपाईँले सिम्पल भाषामा के बुझ्नुभयो, यो एउटा एफ टेस्ट हो। के हो भन्नुहोस् त, एफ टेस्ट हो, एफ टेस्ट है। अब एनोभा भनेको अरू केही पनि होइन, एउटा प्रब्लम, एफ टेस्टको प्रब्लमलाई सल्भ गर्ने मेथड हो, एउटा टेक्निक हो, त्यति बुझ्नुभयो। के हो, एफ टेस्टको प्रब्लमलाई सल्भ गर्ने टेक्निक हो। यो एनोभा बाहेक पनि एफ टेस्टमा प्रब्लम हुन्छ, त्यसको भिडियो पनि मैले बनाइसकेको छु र त्यो हालिदिएको छु, त्यो पनि भिडियो हेर्नु होला तपाईँले, एफ टेस्टको है, सिम्पल एफ टेस्ट, त्यसलाई हामी भेरिएन्स रेसियो टेस्ट भन्छौँ। तर त्यो एफ टेस्ट बाहेक पनि एउटा के छ भने एनोभा, जुन कि जेड टेस्ट र टी टेस्टले सल्भ गर्न नसकेका प्रब्लमलाई कसले गर्छ त, यो एनोभा टेक्निकबाट सल्भ गर्छौँ। अब हामीले तपाईँले सम्झिनुहुन्छ भने यो जेड टेस्टमा के र टी टेस्टमा हामी दुईवटा सेम्पलसम्मको स्टडी गरेका छौँ, कतिवटा, टु सेम्पलसम्मको स्टडी हामी गरिसकेका छौँ। एउटै पपुलेसनबाट दुईवटा सेम्पल होस् अथवा टु डिफ्रेन्ट पपुलेसनबाट दुईवटा सेम्पल होस्, त्यसको स्टडी हामीले जेड टेस्ट अथवा टी टेस्टमा गरेका छौँ, दुईवटा सेम्पल है। अब जसरी त्यो सेटिङमा तपाईँले सम्झिनुहुन्छ भने म्यु वान इक्वल टु म्यु टू, त्यो म्यु नट इक्वल टु म्यु टू कुरो गरेका छौँ नि, हो, दुईवटासम्मको स्टडी गरेका छौँ। तर यो हामीले स्टडी गरेका छैन कि तिनवटा आइदियो सेम्पल, तिनवटा भइदियो अथवा चारवटा सेम्पल भइदियो अथवा पाँचवटा सेम्पल भइदियो भने त्यसलाई कसरी सल्भ गर्ने, त्यो टी टेस्टले सल्भ गर्न सक्दैन, त्यो जेड टेस्टले सल्भ गर्न सक्दैन, त्यो टेक्निक के अरे त्यो प्रब्लमलाई सल्भ गर्नको लागि हामी एनोभा टेक्निक नै युज गर्छौँ। र यसमा कतिपयको कुरो के हुन्छ भने एनोभा टेबल भनेर पनि दिमागमा बसेको हुन्छ स्टुडेन्टलाई, हो यो एनोभा टेबलकै कुरो गर्ने हो हामी है। अब त्यसमा हामीले भनेपछि तपाईँले सिम्पल भाषामा के बुझ्नुभयो भने, यो सिम्पल भाषामा के बुझ्नुभयो, दुईवटा सेम्पलभन्दा बढी सेम्पल हुनु पर्यो, दुईवटा सेम्पलभन्दा बढी सेम्पल भएको प्रब्लमलाई सल्भ गर्ने मेथडलाई हामी के भन्छौँ, एनोभा भन्छौँ, एनालाइसिस अफ भेरिएन्स भन्छौँ। कुरो क्लियर भयो होइन। ल, अब यो एनोभामा यसलाई यदि डिफाइन नै गर्ने हो भने इट इज अ स्टैटिस्टिकल टेक्निक स्पेसली डिजाइन टू टेस्ट वेदर मिन्स अफ टु पपुलेसन आर इक्वल अर नट। यो त भयो तपाईँलाई डेफिनेसन लेख्नको लागि है, एउटा स्ट्याटिस्टिकल टेक्निक हो जुन कि मिन्स के गर्छ भने केको लागि डिजाइन गरिएको हुन्छ, मिन टेस्टको लागि दुईवटा अथवा दुईवटाभन्दा पपुलेसन, दुई अथवा दुईभन्दा बढी पपुलेसन मिन्सहरू इक्वल छ कि छैन भने टेस्ट गर्नको लागि यो डिजाइन गरिएको हुन्छ, के त एनोभा टेस्टमा। सिम्पल भाषा बुझियो है, भनेको यसको डेफिनेसन तपाईँले बुझ्नुभयो, डेफिनेसन पार्ट सक्यो। ल, कुरो क्लियर, इट इज अ स्टैटिस्टिकल टेक्निक स्पेसली डिजाइन टु टेस्ट वेदर मिन्स अफ मोर देन टू पपुलेसन्स आर इक्वल अर नट, भयो होइन। ल, अब डेफिनेसनको काम सक्यो। अब यसमा हामीले एनोभामा, अब यो एनोभाको क्लासिफिकेसन हेर्ने हो भने यो एनोभामा हामीले के गर्छ भने वान वे र टु वे क्लासिफिकेसन भन्छ, वान वे क्लासिफिकेसन र यहाँ हुन्छ टु वे क्लासिफिकेसन, वान वे क्लासिफिकेसन र टु वे
क्लासिफिकेशन। अब हेर्नुस् वन वे र टु वे क्लासिफिकेशन। अब हेर्नुस् भनेपछि तपाईले बुझिसक्नु होला एनोभामा एउटा वन वे मेथडबाट सोल्भ गर्ने प्रब्लम्सहरु हुन्छ र अर्को टु वे ले सोल्भ गर्ने प्रब्लम्सहरु आउँछ भनेको आज मैले वन वे पढाउँछु त्यसपछि नेक्स्ट भिडियोमा मैले टु वे क्लासिफिकेशन पढाउँछु तर इन्ट्रोडक्सन पार्टमा आज दुईटैको म अलिअलि बोल्दिन्छु यहाँ है इन्ट्रोडक्टरी पार्ट खत्म हुन्छ त्यसपछि टु वे को पढाउँदाखेरि टाइम लाग्दैन ल अब वन वे क्लासिफिकेशनमा कस्तो हुन्छ भने इफेक्ट अफ वन फ्याक्टर इज स्टडी एट अ टाइम के भन्छ भने एउटा फ्याक्टरको इफेक्ट अफ वन फ्याक्टर भन्नुस् अथवा भेरिएबल्स भन्दा पनि हुन्छ वन फ्याक्टर अथवा भेरिएबल अन डिफरेंट सैंपल अन डिफरेंट सैंपल्स सैंपल्स ग्रुप भनम अथवा सैंपल्स मात्र भन्नु इफेक्ट अफ वन फ्याक्टर अर भेरिएबल्स अन डिफरेंट सैंपल इज स्टडीड लेख्नु एट अ टाइम यो भयो कस्तो त वन वे मा है अहिलेसम्म वन वे र टु वे क्लियर भइराछ भने टाउको दुखाउनु पर्न तपाईले कुल भन्नुस् है सबै क्लियर हुन्छ ठीक छ यो सानो सानो कहिले वन वे र टु वे को बारेमा लेख्न आइदिन्छ त्यही भएर मैले लेखाइदिएको छु नत्र प्रब्लम सोल्भ गर्नको लागि यो जान्नै पर्दैन वन वे र टु वे बाट कसरी एउटा तपाईले प्रब्लम दिए सेटिङ सिकाइदिए पनि पुग्छ है तर त्यो सर्टकट हैन कि अहिले कहीं यो सर्ट नोटहरुमा पनि लेख्न आइदिन्छ त्यही भएर यो कम्प्लिट नै गर्दिराछु है त ल वन वे क्लास इफेक्ट अफ वन फ्याक्टर अर वन भेरिएबल अन डिफरेंट सैंपल इज स्टडी एट अ टाइम यसमा के गर्नु पर्यो इफेक्ट अफ यहाँ के हुनु पर्यो दुईटा इफेक्ट अफ टु फ्याक्टर्स अर भेरिएबल्स आर स्टडीड साइमल्टेनियसली एकैचोटि दुईटा फ्याक्टर को स्टडी हामी गर्छौं केमा त टु वे मा अब अहिलेसम्म पनि तपाईलाई क्लियर भएको छ जस्तो मलाई लाग्दैन है अब यसको एग्जांपल हेर्नुस् त्यसपछि तपाई यो क्लियर हुन जान्छ यो कस्तो भने इफेक्ट अफ टु फ्याक्टर्स अथवा भेरिएबल्स आर स्टडी साइमल्टेनियसली एकैचोटि दुईटा फ्याक्टर अब कस्तो भइदियो भने यस्तो हेर्नुस् सामान बिक्री गर्न गयो है गुड्स सेल्स अफ गुड्स हेरौँ हामी के हेरौँ भने सेल्स अफ गुडमा यो सामानको बिक्री वितरणमा हेर्ने हो भने सेल्स अफ गुडमा कसको इम्प्याक्ट हुन्छ सेल्सम्यानको पनि इम्प्याक्ट हुन्छ है र भनेको सेल्सम्यानको इम्प्याक्ट पनि हुन्छ है सेल्सम्यानको र अर्को रिजन अनुसार अथवा सिजन अनुसार पनि हुन्छ है सिजनको कुरा गरौँ है सिजन कुन टाइममा कुन वेदरमा अथवा कुन सिजनमा राम्रो सेल हुन्छ कुन सिजनमा नराम्रो सेल हुन्छ अथवा बढी हुन्छ अथवा कम हुन्छ राम्रो नराम्रो भन्दा बढी र कमको कुरा गर्नुस् लेस अर मोरको कुरा गर्नुस् है त ल त्यसै गरी अब यहाँ सेल्सम्यानमा पनि सामानको बिक्री वितरण डिपेंड गर्छ र अर्को सिजनमा पनि डिपेंड गर्छ दुईटैको इम्प्याक्ट एकैचोटि सेल्समा हेर्यो भने भनेको सेल्सम्यानको पनि इम्प्याक्ट र सिजनको पनि इफेक्ट दुईटैको इफेक्ट सेल्स अफ गुडमा हेर्यो भने त्यस्तोलाई भन्छ हामी टु वे क्लासिफिकेसन कस्तोलाई भन्छ टु वे क्लासिफिकेसन भन्छ अस्तो अथवा एउटा इक्जाम्पल अर्को पनि इक्जाम्पल एउटा हेर्नुहोस् मान्नुहोस् तपाईँको पेट्रोलको माइलेज तपाईँसँग गाडी छ अथवा पेट्रोल के अरे गाडी छ तपाईँले हेर्दै हुनुहुन्छ है अब एउटा गाडी छैन दुई चारवटा गाडी छ तपाईँको है ल सुन्नुहोस् यहाँ अब पेट्रोलको माइलेजको स्टडी गर्दा अब त्यहाँ केमा भेहिकल्सको टाइपमा पनि डिपेन्ड गर्छ कुन बाइक हो कि कार हो कि नयाँ हो कि पुरानो हो भनेको भेहिकल्सको टाइपमा पनि डिपेन्ड गर्छ र रोडको कन्डिसनमा पनि डिपेन्ड गर्छ रोडको कन्डिसन र भेहिकल्सको टाइपमा पनि हामीले दुईटैको स्टडी माइलेज अफ पेट्रोलमा हेऱ्यो भने माइलेज अफ पेट्रोलको के गर्यो भने एउटा केमा एउटा रोडको कन्डिसनमा अथवा र अर्को टाइप अफ भेहिकल दुईटैको स्टडी गर्यो भने हामी यसमा टु वे भन्छौँ
भनेको रोडको कन्डिसनमा पनि डिपेन्ड गर्यो र अरु केमा डिपेन्ड गर्यो टाइप अफ व्हीकलमा पनि डिपेन्ड गर्यो त्यस्तोलाई भन्छ टु वे क्लासिफिकेसन तर वन वेमा कस्तो हुन्छ भने मान्नुस् यहाँ सिजन छैन सेल्सको गुडको सेल्स सेल्सम्यानमा डिपेन्ड गर्छ कि गर्दैन यस्तोको स्टडी मात्रै सेल्सम्यानको स्टडी सेल्ससँग गर्नु छ भने वान वे पर्यो व्हीकल्सको टाइपसँग मात्रै स्टडी गर्नु छ पेट्रोलको माइलेजमा पनि त्यस्तो वान वे पर्यो दुईवटाको स्टडी एकैचोटि गर्नु पर्ने नि त हो भनेको त्यस्तो इक्जाम्पलमा सेल्सम्यानको सेल्स अफ गुडमा इम्प्याक्ट माइलेज के अरे भेहिकल्सको टाइप अथवा रोडको मात्रै भेहिकल्सको टाइप अथवा रोडको कन्डिसन मात्रै दुईवटामध्ये एउटा मात्रै हेर्ने हो माइलेजसँग भने त्यस्तोलाई हामी के भन्छौँ वान वे क्लासिफिकेसन भन्छौँ यो भयो तपाईँको बेसिक कुरो है अब तपाईँको जुन इक्जाममा प्रब्लमहरू सोधिरहेको हुन्छ न्युमेरिकल प्रब्लमहरू सोधिरहेको हुन्छ यसको आइडिया भए पनि भयो मैले जति बोले अहिलेसम्म यो तपाईँको दिमागमा छिर्या छ भने पनि त्यो प्रब्लम सल्भ गर्न सकिन्छ यो दिमागमा छिरेन भने पनि त्यो प्रब्लम सल्भ गर्न सकिन्छ यसको यो मैले किन यो सानो एउटा कन्सेप्ट दिएको हो त्यति मात्रै बोलेको अरू केही पनि बोलेको छैन भनेपछि कस्तो एनोभा वान वे र टु वे गरी दुईवटा हुन्छ र दुईटै टाइपको प्रब्लम मैले छुट्टा छुट्टै भिडियोमा सल्भ गर्छु ल अब वान वे क्लासिफिकेसन हामी अहिले के पढ्छौँ वान वे क्लासिफिकेसनमा वान वे क्लासिफिकेसनको प्रब्लम सल्भ गर्ने मेथड तिनवटा छ सल्भ गर्ने मेथड तिनवटा छ हुन भनेको यो दुईटै प्रब्लमलाई छ वान वेको होस् अथवा टु वेको तिनवटा मेथड छ एउटा मेथड डाइरेक्ट मेथड भन्छौँ के भन्छौँ डाइरेक्ट मेथड भन्छौँ अर्कोलाई सर्टकट मेथड भन्छौँ है र अर्कोलाई हामी के भन्छौँ कोडिङ मेथड भन्छ है सुन्नुहोस् यहाँ भनेको प्रब्लम्स त्यो वान वेको होस् वा टु वेको हो त्यो तिनवटा मेथडहरू छन् है अब डाइरेक्ट मेथड सर्टकट मेथड र कोडिङ मेथड अब डाइरेक्ट मेथड सर्टकट मेथड र कोडिङ मेथडबाट तपाईँले जुनसुकै मेथडबाट सल्भ गर्दाखेरि तपाईँको के अरे एन्सर त्यतिकै आउँछ र तपाईँको के अरे के भन्छ नम्बर पनि त्यही नै आउँछ तर यो मैले गर्छु आज कोडिङ मेथडबाट र यो कोडिङ मेथड र सर्टकट मेथडमा मात्रै तपाईँको 20 सेकेन्डको फरक मात्रै छ 20 सेकेन्डमा एउटा टर्म मात्रै सेपरेट गरिदियो भने सर्टकटबाट कोडिङमा चेन्ज हुन्छ अरू सर्टकट र कोडिङ भनेको एक्ज्याक्टली सबै टर्मलोजीहरू त्यत्तिकै हुन्छ केही पनि फरक छैन यसमा अलिकति एउटा टर्मको मात्रै फरक छ है कोडिङ कसरी गर्ने त्यति मात्रै फरक छ त्यही भएर मैले कोडिङ सिकायो भने तपाईँलाई सर्टकट पनि हुन्छ तर यहाँ हेर्नुहोस् यस यो डाइरेक्ट मेथडमा के हुन्छ भने यसको केही डिमेरिट्सहरू छ जस्तै मिनहरू निकाल्नुहुन्छ पोइन्टमा आइदियो भने फ्रेक्सनमा आइदियो भने यो यो टेडियस हुन्छ टाइम कन्ज्युमिङ हुन्छ है त्यही भएर योभन्दा बेटर यो छ तर यो पनि टाइम कन्ज्युमिङ छ योभन्दा बेटर यो छ है यसको त्यही भएर सबैभन्दा बेटर कुन छ कोडिङ मेथड छ र त्यही भएर मैले कोडिङ मेथड सिकाउँछु पहिला यो कोडिङ मेथड अथवा जुनसुकै मेथड सिकाउनुभन्दा पहिला मैले वान वेको प्रब्लम आयो भने स्टेप जसरी मैले तपाईँलाई हाइपोथेसिसमा भनेको छु प्रत्येक हाइपोथेसिसमा 5-5 स्टेप हुन्छ भनेको पहिलोमा यो स्टेप लेख्ने दोस्रोमा यो स्टेप लेख्ने तेस्रोमा यो लेख्ने चौथोमा यो लेख्ने पाँचौँ हो त्यसै गरी नै पहिला मैले स्टेप्सहरू सिकाउँछु र त्यो स्टेप सिकाइसकेपछि तपाईँलाई के गर्छु म एउटा न्युमेरिकल गर्छु र न्युमेरिकल सल्भ गरिदिन्छु तपाईँको वान वेको प्रब्लम सल्भ मैले के भने तिनवटा मेथड हुन्छ डाइरेक्ट मेथड सर्टकट मेथड र कोडिङ मेथड र कोडिङ मेथडमा कोडिङ र सर्टकट मेथडमा खासै केही पनि फरक छैन एकदम थोरैको फरक छ सबै प्रोसेसहरू उस्तै छ एउटा मात्रै अलिकति तलमाथि गर्नु छ त्यो म सिकाइदिन्छु त्यही भएर कोडिङ मेथड गऱ्यो भने र सिम्पलेस्ट छ र सबै कन्डिसनमा युजफुल पनि छ यो सिम्पलेस्ट पनि छ युजफुल पनि छ त्यही भएर सबैभन्दा बेस्ट भनेको कोडिङ मेथड हो डाइरेक्ट मेथड पनि सजिलो छ तर त्यसको डिमेरिट्सहरू छ धेरै डिमेरिट्सहरू छ त्यहाँ मैले भनिसकेको छु फ्रेक्सनहरूमा मिनहरू फ्रेक्सनमा आइदियो भने त्यहाँ समस्या भइदिन्छ त्यही भएर सबभन्दा बेटर कोडिङ हो र कोडिङ सिक्नुभयो भने तपाईँ डाइरेक्ट पनि सिक्नुभयो मैले एक मिनटमा कोडिङ र डाइरेक्टमा के फरक छ म पछि भनिदिइहाल्छु ल ओके ल अब यो कोडिङ मेथडमा हामी गर्छौँ भने तपाईँलाई थाहा भयो यो प्रब्लम कस्तो केबाट सल्भ गर्ने हो एनोभाबाट सल्भ गर्ने हो किनभने तिनवटा सेम्पल छ चारवटा सेम्पल छ पाँचवटा सेम्पल छ होइन र एउटाको इफेक्ट हेर्न भनिएको छ भने त्यहाँ हामी के गर्छौँ भने
यो एनोभाको प्रब्लम हो भन्ने चिन्छौँ र त्यसपछि हामी यसको सेटिङ्सहरू जुनसुकै हाइपोथेसिसमा के हुन्छ स्टेप्सहरू हुन्छ र सेटिङहरू हुन्छ र सेटिङहरू त गर्दाखेरि हामी कोडिङ मेथडबाट होस् अथवा डाइरेक्ट मेथडबाट होस् अथवा सर्टकट मेथडबाट होस् सेटिङहरू हामी सबैमा त्यही सुरु गर्छौँ र सेटिङहरूको वर्डिङहरू पनि त्यस्तै त्यस्तै हो सबै त्यस्तै नै हुन्छ ल अब कोडिङ मेथडबाट भनेपछि स्टेप वानमा हामी के लेख्छौँ नल हाइपोथेसिस लेख्छौँ के लेख्छौँ सेटिङमा जाउँ है नल हाइपोथेसिस त्यसपछि मैले प्रब्लम लेखेर सल्भ गर्छु पहिलो के लेख्नुहुन्छ नल हाइपोथेसिस यो सबै हाइपोथेसिसको फङ्सन के अरे वर्डिङ यही नै हो यदि तपाईँ यो पहिलो भिडियो तपाईँले एफ टेस्टको पहिलो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने पहिला मैले के भन्छु भने तपाईँले फर्स्ट भिडियो हाइपोथेसिसको फर्स्ट भिडियो हेरेर नै मात्र यो भिडियो हेर्नुहोस् नत्र भने तपाईँ यो टर्म नै बुझ्नुहुन्न यो के लेखिरहेछ के हो नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस के हो यो हाई यो तपाईँको हाइपोथेसिसको आइडिया नभइकन यो एनोभा जेड टेस्ट टी टेस्ट बुझ्ने कुरै भएन त्यही भएर पहिला टेस्टिङ अफ हाइपोथेसिस युट्युबमा सर्च गर्नुहोस् र टेस्टिङ अफ हाइपोथेसिसको पहिलो भिडियो हेर्नुहोस् अनि मात्र यतातिर आउनुहोस् है ल ओके भनेको नल हाइपोथेसिस यहाँ जेरोमा हामी के गर्छौँ भने यही लेख्छौँ अब यहाँ म्यु वान इज इक्वल टु म्यु टू भनेको म्यु वान इज इक्वल टु म्यु टूसम्म लेखेर छोडिदिने कि अझ अगाडि बढ्ने यहाँ त यो टी टेस्ट र जेड टेस्टको लागि म्यु वान इक्वल टु म्यु टू लेख्थ्यौँ अरू अब यहाँ त एनोभामा दुईवटा त हुँदैन कि तिनवटा कि चारवटा कि पाँचवटा हुन्छ भनेपछि मैले के गरेँ भने म्यु थ्री पनि लेखेँ अनि म्यु डट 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 मैले म्यु केसम्म लेखिदिएँ इक्वल टु म्यु के किनभने प्रब्लम अनुसार कि तिनवटा हुन्छ कि चारवटा हुन्छ कि पाँचवटा हुन्छ अहिले त हामीले प्रब्लम गरेका छैनौँ नि त त्यही भएर मैले जेनरली कतिवटा केवटा छ कतिवटा छ केवटा वान टू थ्री फोर फाइभ सिक्स सेभेन डट डट केसम्म जाने हो हामी भनेको प्रब्लम कि तिनवटा कि चारवटा कि पाँचवटा हुन्छ भने हामी तिन चारवटाको छ भने चारवटा पाँचवटाको छ भने पाँचवटासम्म गएर हामी टुङ्गिन्छौँ अब यसमा हामीले वर्डिङ के लेख्छौँ भने है यसमा वर्डिङ के लेख्छ भने अल पपुलेसन मिन्स आर इक्वल छन् भनेको सबै पपुलेसन मिन्सहरू इक्वल छ किनभने म्यु वान र म्यु टू म्यु थ्री के को नोटेसन हो पपुलेसन मिनको जहिले पनि प्यारामिटर्सहरू राख्दाखेरि यहाँ पपुलेसनकै प्यारामिटरहरू राख्ने भनेर मैले भनेको छु है र म्यु म्यु टू म्यु थ्री सबै पपुलेसनकै प्यारामिटर्सहरू हुन् भनेपछि यहाँ के लेख्छौँ के पपुलेसन मिन्स आर इक्वल के पपुलेसन मिन्स आर इक्वल यदि केही लेख्न जानिएन भने यो लेख्ने हो होइन भने यो वर्डिङमा चेन्ज हुन्छ तपाईँको क्वेसन्स अनुसारको यो वर्डिङहरू चेन्ज हुन्छ त्यो क्वेसन्स अनुसारको वर्डिङ हामी लेख्छौँ यहाँ है यदि लेख्न जानिएन भने यदि फोरवटा छ भने यहाँ के लेख्ने फोर पपुलेसन मिन्स आर इक्वल फाइभ छ भने फाइभ पपुलेसन मिन्स आर इक्वल तिनवटा छ भने थ्री पपुलेसन मिन्स आर इक्वल लेखिदियो भने यदि केही लेख्न जानिएन भने क्वेसनसँग रिलेट गर्न सकिएन भने सकेसम्म मैले के भनेको छु हाइपोथेसिसमा क्वेसनसँग रिलेट गरेर यहाँ लेख्नुपर्छ ल स्टेप वानको काम सक्यो त्यसै गरी स्टेप टूमा के सम्झिनुहोस् अल्टरनेटिभ हाइपोथेसिस यसलाई के भन्छौँ यच वान यहाँ के हुनु पर्यो यहाँ वान टेल टू टेलको समस्यै छैन है त्यही भएर यहाँ सिधै यही लेखिदिनु म्यु वान नट इक्वल टु म्यु टू नट इक्वल टु म्यु थ्री नट इक्वल टु डट डट नट इक्वल टु म्यु केसम्म जान्छौँ यो टु टेल टेस्ट हो है हामी तपाईँलाई थाहा छ यहाँ तपाईँलाई टु टेल टेस्ट वान टेल टेस्टको बारेमा लफडा लिनु पर्दैन एउटामा यो लेख्ने दोस्रोमा यो लेख्ने त्यति हो है यहाँ टु टेल टेस्ट लेखिदिनु भयो भने बेटर किनभने यो टु टेस्टकै सिम्पल के अरे सिम्बलहरू हुन् है अब यहाँ के लेख्नुहुन्छ वर्डिङमा यहाँ के लेख्नुहुन्छ भन्नुहोस् त यहाँ के लेख्नु भएको छ के पपुलेसन मिन्स आर इक्वल लेख्नु भएको छ भने ठ्याक्कै यसको उल्टो यहाँ लेखिदिने हो नि त के पपुलेसन मिन्स आर नट इक्वल लेखिदिने द्याट इज भनेर के लेख्ने आरको ठाउँमा आर नट राखिदिने के पपुलेसन मिन्स आर नट इक्वल भनेर लेखिदिने पुग्यो पुग्यो होइन त ल यो पनि स्टेप टूको काम पनि सक्यो भनेपछि के गऱ्यौँ के पपुलेसन मिन्स आर नट इक्वल आरको ठाउँमा आर नट थप्ने हो लेखिदिने है ल त्यसै गरी अब के जानु पर्यो स्टेप थ्रीमा स्टेप थ्रीमा टेस्ट स्ट्याटिस्टिक्स सच द्याट अन्डर यास नट टेस्ट स्ट्याटिस्टिक्स इज स्ट्याटिस्टिक्स इज लेखेर फर्मुला लेख्नु पऱ्यो र थर्ड स्टेप मोस्ट इम्पोर्टेन्ट छ यसैमा फर्मुला हुन्छ सबै हाइपोथेसिसको रुल यही हो है ल अब यहाँ तपाईँले टेस्ट स्ट्याटिस्टिक्स सच द्याट अन्डर यच जेरो टेस्ट स्ट्याटिस्टिक्स इज लेख्नुहोस् अथवा कतिपयले अन्डर यच जेरो
वन वे एनोवा एफ टेस्ट इज पनि लेखे हुन्छ टेस्ट स्टैटिस्टिक लेख्छ सच दैट अंडर एच जेरो वन वे एनोवा एफ टेस्ट इज अथवा एफ स्टैटिस्टिक्स इज भनेर पनि लेखे हुन्छ यही लेखिदिनुस् केही त्यति नौटंकी गर्नै पर्दैन है ल सिम्पल भाषामा जानुस् अब यसमा चाहियो के त फर्मुला चाहियो एफ क्याल्कुलेटेड यहाँ यो इम्पोर्टेन्ट हो यो फर्मुला इम्पोर्टेन्ट हो अब यो फर्मुला भनेको यहाँ लेख्नुस् एम एस सी अपन एम एस ई के एमएससी भन्छ नि के गरेछ एमएससी गरेछ मान्छेले के भन्छ नि एमएससी एमएड होइन यस्तो कुरोहरू हुन्छ नि हो एमएसई एमएससी सी माथि राख्नुहोस् अनि एमएसई तल राख्नुहोस् सी माथि ई तल सी माथि ई एक दुईचोटि पढ्नुहोस् यो सम्झिहाल्नुहुन्छ ओके ल बोक्नै पर्दैन पहिला बुझ्नुहोस् अब पहिला यो टर्महरू मेन फर्मुला यही नै हो मेन फर्मुला यही हो तर अब मेन फर्मुला भनेर मात्रै भएन एमएससी निकाल्ने फर्मुला के हो एमएससी निकाल्ने ई निकाल्ने र सी निकाल्ने फर्मुला त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त्यसको लागि पनि टर्मोलोजीहरू टन्नै छन् पहिला यो एमएससीलाई के भन्छ यहाँ लेख्नुहोस् वेयर वेयर एमएससी भनेको मीन सम अफ स्क्वायर स्क्वायर बिटविन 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 लेख्नुहोस् बिइटी डब्लुइइएन मैले बिइटी माथि यहाँ लेखिदिन्छु बिटविन हो मिन सम अफ स्क्वायर बिटविन बिटविन सेम्पल्स सेम्पल्स अथवा कलम्स लेखे हुन्छ है सुन्नुहोस् यहाँ यो म बुझाउँछु तपाईँले बुझ्नुहोस् पहिला मात्र यसमा ध्यान के दिनुपर्ने हो त्यो त्यति फोकस गर्नु होला यो धेरै गर्नु पर्दैन त्यसै गरी एमएसई मीन सम अफ स्क्वायर स्क्वायर विदिन सेम्पल्स विदिन सेम्पल्स अथवा यसलाई इरर्स पनि भन्छौँ है अब सुन्नुहोस् यो इरर्स र यो कलम्स इरर तपाईँले घोक्नै परेन है यो कलम इरर घोक्नु परेन मात्रै तपाईँले कुरो यति मात्रै बुझ्नुहोस् एमएससीमा बिटविन टर्म आउँछ एमएससीमा सिबी सिबी सम्झिनुहोस् सिबी बिटविन यो सीमा बी आउँछ बिटविन है मात्रै सम्झिनुहोस् मिन सम अफ स्क्वायर बिटविन सेम्पल्स यहाँ कलम्स लेखे आउँछ यो वर्डिङ यहाँ बिटविन यहाँ वर्डिङ चेन्ज हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला अनुसार यहाँ डिस्ट्रिक्ट छ भने डिस्ट्रिक्ट हुन्छ के अरे सेम्पल छ भने सेम्पल हुन्छ है अरू तपाईँको जे पनि यहाँ क्वालिटी छ अथवा डाइट एबी छ भने डाइट बिटविन डाइट्स लेखे आउँछ बिटविन डाइट यो टर्महरू चेन्ज भइरहेको हुन्छ है यो टर्महरू चेन्ज हुन्छ बाँकी त त्यही हो मिन सम अफ स्क्वायर बिटविन मिन सम अफ स्क्वायर बिटविन अब यहाँ डिस्ट्रिक्ट छ कि के छ त्यो क्वेसन अनुसार डिपेन्ड गर्छ त्यसै गरी ईमा मिन सम अफ स्क्वायर्स विदिन सेम्पल्सको कुरा आउँछ यहाँ इरर्स भने आउँछ यहाँ पनि यो तपाईँले ईसँग विदिन यति सम्झिनुहोस् ईसँग डब्लु र सीसँग बिटविन सम्झिने तरिका म सिकाउँदैछु है नत्र भने तपाईँ घोक्नुहुन्छ भने यसरी घोक्नुहोस् है ल सीसँग बिटविन एउटा सम्झिनुहोस् अर्को आफै हुन्छ र ई आयो भने विदिन कुरो त्यति हो न विदिनको बारेमा बुझ्न जरुरी छ न बिटविनको बारेमा बुझ्न जरुरी छ न कलमको बारेमा न इयरको बारेमा केही पनि होइन मात्र फर्मुला सम्झिनु छ बाँकी म सबै सिकाइदिन्छु डोन्ट वरी ठिक छ अब यो भयो तर एमएससी निकाल्ने कसरी अब कुरो के रह्यो भने एमएससी कसरी निकाल्ने अब एमएससी कसरी निकाल्ने भन्ने कुरो बुझ्नुहोस् यहाँ एमएससी कसरी भने यो एमएससीको फर्मुला पनि छुट्टै हुन्छ एमएससीको फर्मुला पनि छुट्टै हुन्छ र एमएसईको फर्मुला पनि छुट्टै हुन्छ अब एमएससी के हो मैले यता लेखेँ है तपाईँले यही लेख्न पनि हुन्छ ठाउँ छ भने यता लेख्दा पनि हुन्छ मैले अलिकति यता लेखेँ ठाउँ नभएर अब एमएससी भनेको के हो भने सुन्नुहोस् एमएससी भनेको के हो भने सरी एमएससी त निकाल्ने नै हो ठिकै छ एमएससी भनेको एसएससी माइनस के माइनस वान एसएससी डिभाइड के माइनस वान गर्ने हो यो फर्मुला सम्झिनु पऱ्यो एउटा मेन फर्मुला त यही हो तर यो सब फर्मुला हो अरेहरू यो कसरी एमएससी निकाल्ने कसरी एमएसई निकाल्ने अब सुन्नुहोस् यो एसएससी के हो
अब एसएससी भनेको के गर्नु भने यो मीन हटाइदिनुस् बाकी सबै सारदिनुस् उही कुरो मीन हटाइदिनुस् बाकी सबै सारदिनुस् त्यही नै एसएससी भनेको यो के हो भन्नुस् त यसलाई हामी के पढ्छौं भनेको मीन हटाइदिए भने यो भने के हो त सम अफ स्क्वायर्स सम अफ स्क्वायर्स बिटवीन त बिटवीन नै हुने हो बिटवीन त बिटवीन नै हुने हो बिटवीन बिटवीन सैंपल्स नै हुने हो नि त मात्रै समझ्नुस् है ठीक छ सम अफ स्क्वायर्स बिटवीन सैंपल्स कुरा के सुन्नु सम अफ स्क्वायर यम थियो मीन थियो मीन हट मीन लाई हटाएर यो सबै सार दिएको हो नि त अनि त्यही हो एसएससी ठीक छ अब यो भनेको डिग्री अफ फ्रीडम भन्छ डिग्री अफ फ्रीडम के भनेको अब यहाँ तीनटा सम्म छ तीनटा सैंपल छ भने के को भ्यालु 3 हुन्छ चारवटा छ भने चारवटा हुन्छ यो भनेको के माइनस 1 भनेको डिग्री अफ फ्रीडम है कुरा बुझ्नु भयो एमएससी कसरी निकाल्ने एसएससी डिवाइड के माइनस 1 गर्ने ल अब त्यसै गरी ई चाहियो हो नि के चाहियो एम एस ई चाहियो अब यो कुरा के भने एम एस ई भनेको के हो भने एम एस ई भनेको एस एस ई डिवाइड एन माइनस के एन माइनस के है कुरा क्लियर अब सुन्नुस् अब यो भनेको के हो भन्नुस् त जसरी भन्नु भएको छ नि सम अफ स्क्वायर्स बिटवीन सैंपल भन्नु भएको छ यसको मीन एस यहाँ एम लाई एस गरिदिएको एसएससी के माइनस 1 डिग्री अफ फ्रीडम यो कुरो बोलिसकेको छु मैले अब ई को बारेमा मैले अब मीन लाई हटाइदिँदाखेरि आएन र एस एस ई यो भनेको के हो भन्नुस् त यो भनेको के हो यसैलाई मीन हटाइदिनु सम अफ स्क्वायर सम अफ स्क्वायर्स स्क्वायर्स विदिन सैंपल्स विदिन सैंपल्स सम अफ स्क्वायर विदिन सैंपल किनभने ई सँग विदिन छ सी सँग बिटवीन छ ई सँग विदिन छ सी सँग बिटवीन छ त्यसरी समझ्नुस् है अब हेर्नु अब अझ पनि एसएसई निकाल्ने फर्मुला एसएससी निकाल्ने फर्मुला छुट्टा छुट्टै फर्मुलाहरू छ अब यसै गरी तपाईँले एसएसई एसएससी फर्मुलाहरू निकाल्दै लेख्दै लेख्दै जानुभयो भने यो बुक भन्दा पनि के हुन्छ भने यति दिमाग दुख्छ त्यही भएर स्टुडेन्टले यो फर्मुलाबाट डराउने हो के एसएसईको पनि छुट्टै फर्मुला लेख्या हुन्छ एसएससीको पनि फर्मुला लेख्या हुन्छ आइजेको फर्ममा समेसन हालेर त्यो फर्मुला हेरेर स्टुडेन्ट आतिन्छ अब मैले के गर्छु तपाईँलाई सिम्पल भाषामा तपाईँले यति मात्रै बुझ्नुहोस् थर्ड स्टेपमा चाहिएको कुरो मात्रै बुझ्नुहोस् अरू म फर्मुला एसएसईको लागि एसएससीको लागि मैले फर्मुला लेखिदिँ मैले सिधै प्रब्लमबाट कसरी एसएसई निकाल्ने र एसएससी निकाल्ने किनभने एसएससी र एसएसई भएन भने त हाम्रो फेरि एमएससी निस्किँदैन र एमएसई निस्किँदैन हो कि होइन त्यही भएर अब यति कुरो यति चाहिएको कुरो हो इक्जाममा तपाईँले यो फर्मुलाहरू लेख्नुहोला मजाले मैले यताउति भएको छ तपाईँले मिलाएर लेख्नुहोला मेन फर्मुला चाहिँ यही नै हो मेन फर्मुला यही हो अब वेयर भनेर यो कुरो तपाईँले लेख्नै पर्यो यो कुरोहरू चाहिँ लेख्नै पर्यो त्यसपछि तपाईँले के गर्नु होला भने यसैमा यो वेयर भनेर यो लेख्नु भएको छ भने अब एमएसई भनेको यो हो र एमएसई भनेको यो हो र एमएससी भनेको यो हो भन्ने कुरो पनि लेखिदिनु होला यतिसम्म अब एसएसई निकाल्ने फर्मुला यसमा नलेख्नु होला र एसएससी निकाल्ने फर्मुला पनि चाहिँदैन यो डिग्री अफ फ्रिडम एसएससीसँग डिग्री अफ फ्रिडम के माइनस 1 हुन्छ र एसएसईसँग एन माइनस के डिग्री अफ फ्रिडम हुन्छ यो पनि सम्झ्नु पऱ्यो डिनोमिनेटरमा जे छ त्यो डिग्री अफ फ्रिडम हो डिनोमिनेटरमा जे छ हेर्नुहोस् यो के हो भने है अहिले टाइम कम लागोस् भनेर मैले टेबल यो बनाइदिएँ यो के हो भने यो स्टेप 3 काम हो स्टेप 3 काम हो यो वान वे एनोभा टेबल स्टेप 3 राख्ने कहाँ राख्ने फर्मुला हामी लेख्यौँ के को फर्मुला लेख्यौँ हामी एमएससीको लेख्यौँ एमएससी अथवा अनि डिभाइड बाई एमएससी यो फर्मुला लेखिसकेका छौँ त्यसै गरी एमएससी के हो लेखिसकेका छौँ एमएसई के हो त्यो पनि लेखिसकेका छौँ एमएससीको एसएससी अपन एसएस के अरे एन माइन के अरे के माइनस 1 लेखिसकेका छौँ त्यसै गरी एमएसई भनेको एसएसई डिभाइड एन माइनस के त्यो पनि लेखिसकेका छौँ हो त्यो लेखिसकेपछि यो सबै कुरो बुझ्नु भयो त्यति कुरो लेखिसकेपछि अब के गर्ने भने त्यो भइसकेपछि अब टेबल बनाउने हो त्यसैमा स्टेप 3 काम हो यो स्टेप 3 हो त्यो सबै लेखिसकेपछि त्यसपछि कन्टिन्यू गरेको मैले मेट दिएँ
किनभने ठाउँ थिएन मेट दिएर मैले एकैचोटि यो टाइम कम लागोस् भनेर लेखिदिएको है। अब यो गर्ने कि स्टेप थ्रीमै त्यो फर्मुलाहरू सबै लेखिसकेपछि कन्टिन्यू गर्नु होला। यो अब यो टेबल कसरी सोर्स अफ भेरिएसन राखेको छ है, सोर्स अफ भेरिएसन कहाँ त एउटा बिटविन सेम्पलवाला छ अर्को विदिन सेम्पलवाला छ, दुईवटा छ नि त, बिटविन सेम्पल विदिन सोर्स अफ भेरिएसन कहाँबाट एउटा बिटविनबाट लिन्छौँ अर्को विदिनबाट लिन्छौँ त्यही त हो नि। अब यो सम अफ स्क्वायर राख्नुहोस् डिग्री अफ फ्रिडम मिन सम अफ स्क्वायर र एफ रेसियो आखिर त लास्टमा चाहिने हामीले यहीँबाट एन्सर निस्किने हो नि त। स्टेप थ्रीमा जुन फर्मुला लेखेका छौँ त्यो फर्मुलाको एन्सर त यसैबाट आउने हो नि त हो। अब यो एमएसई र एमएसई कहाँ कहाँबाट आउँछ यसरी गरेर आउँछ हो भनेपछि यहाँ सम अफ स्क्वायर भनेको यो टेबल बुझ्नुहोस् त मात्र टेबल बुझ्नुहोस् त बिट्विन सेम्पल विदिन सेम्पल एसएससी अनि एसएसई के अब एसएससीमा यो के माइनस वान किन राख्ने किनभने हामीले एमएससीको फर्मुला के पढाएको छौँ एमएससी भनेको एसएससी डिभाइड के माइनस वान पढाएको छौँ त्यही भएर जे छ त्यसैको करेस्पोन्डिङ डिग्री अफ फ्रिडम राख्ने हो। त्यसै गरी हामी एमएसईमा के राखेका छौँ एसएसई अनि एन माइनस के राखेका छौँ त्यही भएर एसएसईसँग एन माइनस के डिग्री अफ फ्रिडम राखेको करेस्पोन्डिङ डिग्री अफ फ्रिडम राखिदिने ठिक छ। अब एमएससीको फर्मुला लेखेकै छ एसएससी डिभाइड के माइनस वान र एमएसईको भनेको यो एसएसई डिभाइड एन माइनस के जे होस् यो त फर्मुलाहरू अलरेडी यो फर्मुला पनि हामी लेखेकै छौँ यहाँ हामी लेखेका छौँ है। त्यसै गरी यो कुरो यो भनेको सबै स्टेप थ्रीमै लेख्ने हो यो टेबल बनाउने त्यही भएर मान्छेले के भन्छ एनोभा टेबल भनेर यही टेबल हो है। अब गएर यहाँबाट एन्सर निकालिदिने यही नै एन्सर हुन्छ यहाँबाट जुन एन्सर आउँछ त्यही नै एन्सर भयो ठिक छ। भनेको यो एनोभा टेबल कुनमा स्टेप वानमा राख्ने कि टूमा राख्ने कि थ्रीमा राख्ने थ्रीमा राख्ने ल स्टेप थ्रीको काम सक्यो बल्ल सक्यो एनोभा टेबल कम्प्लिट भइसकेपछि। अब स्टेप फोरमा है स्टेप फोरमा के गर्छ स्टेप वानमा नल स्टेप टूमा अल्टरनेटिभ स्टेप थ्रीमा फर्मुला स्टेप फोरमा अब स्टेप फोरमा हामी के गर्छौँ फाइन्ड के त फाइन्ड एफ टेबुलेटेड विथ हेल्प अफ यदि तपाईँले सबै हाइपोथेसिस पढ्नु भएको छ जेड टेस्ट टी टेस्ट पढ्नु भएको छ हाइपोथेसिसको रुल थाहा छ भने यो केही फरक छैन स्टेप फोर र फाइभ केही फरक छैन है सबैको यो टेबुलेटेड भ्यालु फाइन्ड विथ हेल्प अफ डिग्री अफ फ्रिडम। अब डिग्री अफ फ्रिडम यहाँ कति हुन्छ त यहाँ डिग्री अफ फ्रिडम कति हुन्छ यहाँ के माइनस वान पहिला जे छ त्यही के माइनस वान कमा यन माइनस के यो कमा यसरी हो डिग्री अफ फ्रिडम कति किनभने माथि कुन छ माथि फर्मुलामा के छ एमएससी त एमएससीको डिग्री अफ फ्रिडम राख्ने हो अगाडि के माइनस वान त्यस तल के छ एमएसई अब एमएसईको डिग्री अफ फ्रिडम पछाडि राख्ने हो भनेको यस्तो हुन्छ कि अब जस्तै नम्बर केही आउँछ नि त फोर कमा थ्री अथवा थ्री कमा फोर यस्तो फर्ममा आउँछ यो ठिक छ डिग्री अफ फ्रिडम भनेको यो भयो। त्यस गरी के गर्ने हो भयो स्टेप फाइभमा के गरिदिने हो कम्पेरिजन एन्ड डिसिजनमा के छ सिन्स लेख्ने नै हो त्यही हो या तल लेख्नुहोस् तपाईँ सिन्स यो त कम्पेरिजन एन्ड डिसिजन यतिचोटि बोलेको छु हाइपोथेसिसमा सबैमा यो त्यही हो उही रुल छ। अब के गर्छ एफ टेबुलेटेड यदि ग्रेटर छ अथवा इक्वल छ एफ क्यालकुलेटेड भन्दा भने यहाँ एफ टेबुलेटेड ठुलो छ भने रिजल्ट के हुन्छ नट सिग्निफिकेन्ट हुन्छ र यो बेला के गर्छौँ यहाँ जेरोलाई एक्सेप्ट गर्छौँ यो सबैमा त्यही बोलेको होइन टेबुलेटेड ठुलो भयो भने यहाँ जेरो एक्सेप्टेड अब यहाँ सुवन के हुन्छ रिजेक्ट हुन्छ यहाँ जेरो एक्सेप्टेड यहाँ सुवन रिजेक्टेड विच मिन्स द्याट के गर्छौँ विच मिन्स द्याट अब जसलाई एक्सेप्ट गरेका छौँ त्यसैको वर्डिङ लगेर सारिदिन्छौँ जसलाई एक्सेप्ट गरेका छौँ त्यसैलाई वर्डिङ लगेर सारिदिन्छ यसको बारेमा मैले बोलिनँ किनभने प्रत्येक हाइपोथेसिसमा मैले त्यो बोलेको छु है मात्र यहाँ टी टेस्ट भएको भए टी टेबुलेटेड टी क्यालकुलेटेड जेड टे भएको भए जेड टेबुलेटेड जेड क्यालकुलेटेड बाँकी लेख्ने त सबै उयो हो नि त भनेको मैले त्यो सबै यो लेखिसकेको छु त्यही कुरो हो अरू केही पनि फरक छैन यसमा टाइम वेस्ट नगरौँ है ल ल एउटा क्वेसन हेरौँ है क्वेसन्स हेर्नुहोस् त्यसपछि यसलाई कसरी सल्भ गर्ने
द फलोइंग टेबल रिप्रेजेंट द सेल्स अफ थ्री सेल्समैन इन फोर डिफरेंट डिस्ट्रिक्ट भने छ फोर डिफरेंट डिस्ट्रिक्ट 1, 2, 3, 4 चारवटा डिस्ट्रिक्ट छ चारवटा जिल्लाहरू डिफरेंट डिफरेंट छ अब त्यो चारवटा जिल्लामा सेल्स कति छ त्यो दिएको छ एबीसी भनेर है अब यहाँ हेर्नुस् पर पर्सन भन्या छ यो सेल्समैन एबीसी छ है अब यो डाटाबाट हेर्नु यहाँ हेर्नुस् त डिफरेंट डिस्ट्रिक्ट को स्टडी गर्नु छ डिफरेंट डिस्ट्रिक्ट में सेल्स सेम छ कि छैन भन्ने कुरा टेस्ट गर्नु छ हामीले है अब हेर्नुस् यहाँ सिधै सोलुसन में जानुस् सोलुसन में गए अब सेटिंग गरौं है त ल पहिलो स्टेपमै जाने हो है त्यसैगरी अब पहिलो स्टेपमा जाने भने के गर्नु पर्यो नल हाइपोथेसिस लेख्नै पर्यो ल नल हाइपोथेसिस के लेख्नु पर्यो नल हाइप यहाँ जेरो लेख्नु पर्यो पर्यो सच द्याट कहाँसम्म जानु पर्यो कतिवटा जिल्ला छन् चारवटा भनेपछि यहाँ के म्यु वन इज इक्वल टू म्यु टू इज इक्वल टू म्यु थ्री इज इक्वल टू म्यु फोर अझ छ छैन यतिसम्म जाने म्यु वन इज इक्वल टू म्यु टू इक्वल टू म्यु थ्री इज इक्वल टू म्यु फोरसम्म जाने चारवटा जिल्ला छ चारवटासम्म हामी गयौँ है द्याट इज भनेर के लेख्नु पर्यो वर्डिङ आफ्नो हुनु पर्यो नत्र भने यहाँ फोर पपुलेसन मिन्स आर इक्वल लेखे पनि भयो केही लेख्न जानिएन भने फोर यहाँ फोर छ एउटा दुईवटा तिनवटा चारवटा चारवटा पपुलेसन मिन्स इक्वल छन् भनेर लेख्नु पर्यो तर सकेसम्म हामी क्वेसनसँग रिलेट गरेर वर्डिङ लेख्छौँ यहाँ हेर्नुहोस् त टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेंट डिस्ट्रिक्ट भनेको छ यसैबाट वर्डिङ खोज्ने हो अब के गर्नु पर्यो यहाँ नल हाइपोथेसिसले के कुरो गर्छ न्युट्रल कुरो गर्छ नल हाइपोथेसिसले के कुरो गर्छ न्युट्रल कुरो गर्छ सबै सेम छ केही फरक छैन भन्ने कुरो गर्छ त्यही कुरो हो बेसिक कुरो नै हो नल हाइपोथेसिस अब म्यु वान इक्वल टू म्यु टू म्यु थ्री डट डट म्यु फोर अब यहाँ के लेख्नु पर्यो भन्नुहोस् त यहाँ देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट लेख्ने हो कि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट लेख्ने हो के लेख्ने हो डिफरेन्ट डिस्ट्रिक्टको सेल सेम छ कि फरक छ लेख्ने हो यसमा त सेम छ भनेर कुरो लेख्ने हो के लेख्नु पर्यो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट भनेर लेखिदिनु हो अथवा सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट आर इक्वल भनेर लेखिदिँदा पनि भयो ल है वर्डिङमा पनि मैले धेरै टाइम दिएन ठ्याक्कै यसैबाट मिलाएर लेखिदिनुहोस् ठिक छ अब अल्टरनेटिभ हाइपोथेसिस यहाँ देखिन्छ देखिँदैन होला है ल अल्टरनेटिभ हाइपोथेसिस के गर्ने हो अल्टरनेटिभ हाइपोथेसिसमा के गर्नु पऱ्यो भन्नुहोस् त अल्टरनेटिभ हाइपोथेसिसमा त्यही गरिदिनु पऱ्यो नि त अल्टरनेटिभ हाइपोथेसिस देखिन्छ कि देखिँदैन हेर्नु त देखिन्छ ल देखिन्छ भने यहाँ गरिहाल्नु त अल्टरनेटिभ हाइपोथेसिस स्टेप टूको यही काम गरौँ अल्टरनेटिभ हाइपोथेसिस यच वान यहाँ के गर्नु पर्यो म्यु वान नट इक्वल टू म्यु टू नट इक्वल टू म्यु थ्री नट इक्वल टू म्यु फोर होइन द्याट इज वर्डिङ लेखिदिनु पर्यो के त वर्डिङ के लेख्नु पर्यो भने त यहाँ देयर इज सिग्निफिकेन्ट डिफरेन्ट इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट भनिदिनु पऱ्यो यहाँ डिफरेन्स छ न अल्टरनेटिभमा डिफरेन्स छ चारवटा डिस्ट्रिक्टको सेल्समा फरक छ इक्वल छैन भनेर अल्टरनेटिभमा लेखिदिनु पऱ्यो फरक छ भन्नुहोस् अथवा इक्वल छैन भन्नुहोस् कुरो त एउटै हो नि त हो भनेपछि यसमा के गर्नु यसै नलको नोलाई हटाएर सारिदिनुहोस् नोलाई हटाएर यसमा सारिदिनुहोस् भनेपछि के भयो देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट भनेर लेखिदियो है नो राखिदियो नलको कुरो भयो इज नो राखिदियो भनेको त्यहाँ भयो यहाँ हटाइदिनुहोस् नो हटाइदिनुहोस् बाँकी सारिदिनुहोस् त्यो भयो है आई थिङ्क यसमा तपाईँलाई मैले धेरै टाइम दिइनँ ल कुरो भयो भयो अब स्टेप थ्रीमा के गर्नु पऱ्यो भने त टेस्ट स्ट्याटिस्टिक्स
such that under H0 test statistics is test statistics is तपाईं जान्नुस् स्टेप स्टेप गर्दै हो स्टेप 1 भो स्टेप 2 को काम भयो स्टेप 3 को काम अब हामी गर्दै छौं तपाईं जान्नुस् यहाँ कन्टीन्यु जान्नुस् है स्टेप 3 मा यहाँ अब के छ फर्मुला f calculated is equal to m s c divide m s e है अब where भनेर लेखिदिनु पर्यो यो मेन फर्मुला त यही हो अब where भनेर के लेख्नु पर्यो त भन्नुस् त m s c के हो त mean mean sum of square लेख्नुस् फटाफट mean sum of square स्क्वायर्स बिटवीन कुन त बिटवीन कि विदिन त सी छ सीबी बिटवीन बिटवीन के त डिफरेंट डिस्ट्रिक्ट बिटवीन डिफरेंट डिस्ट्रिक्ट्स लेख दिनुस् यहाँ है बिटवीन सैंपल्स लेखेछ नि यहाँ डिफरेंट डिस्ट्रिक्ट्स बिटवीन डिस्ट्रिक्ट्स लेख दिनुस् बिटवीन डिस्ट्रिक्ट्स है सैंपल को ठाउँमा त डिस्ट्रिक्ट छ त्यही भएर अथवा के यहाँ भने सैंपल नै लेख्दा हुन्छ बिटवीन डिस्ट्रिक्ट्स भयो है त्यसै गरी भन्नु त m s e के भो मीन सम अफ स्क्वायर मीन सम अफ स्क्वायर विदिन विदिन डिस्ट्रिक्ट विदिन डिस्ट्रिक्ट्स यति भो भयो हैन त्यसै गरी अब हामीले के लेख्दिनु पर्यो भन्नुस् अर्को पॉइंट टर्महरु लेख्दिनुस् के लेख्दिनु पर्यो अब यसै सँग रिलेटेड s s e को के छ त SSC को फर्मुला पनि लेख्दिनुस् अथवा नलेखे पनि केही फरक पर्दैन यति लेखेर छोडदिदा पनि भो सिधै अब टेबल सेबल बनाएको छ र यो टेबल बाट कसरी SSC SSE कसरी सबै कुरा निकाल्छ त्यो कुरा किनभने SSC र SSE भइदियो भने त हामी MSC र MSE निकाल्न सकिन्छ हो त्यो SSC र SSE को लागि कुन मेथडबाट त हामीलाई थाहा छ हामी कोडिङ मेथडबाट गर्दै छौ हैन कोडिङ मेथडबाट अब गरिएको के हो भने अब कोडिङ मेथडबाट हेर्नुस् डाटा हाम्रो पहिलाको ओरिजिनल डाटा यो थियो काठमाडौँको यो डाटा थियो ललितपुरको यो डाटा थियो भक्तपुरको यो सार्नु परेन तपाईले यो सार्नु परेन यो टेबल बुझ्नुस् कसरी टेबल मैले निकाले छु है त काठमाडौँ ललितपुर भक्तपुर र पाल्पाको अब यो गर्दाखेरि ओरिजिनल डाटा यो थियो तर मैले डाटा त यहाँ छुट्टै राखेछु नि त है यो डाटा एक्ज्याक्टली काठमाडौँको जे डाटा छ त्यही अब सुन्नुस् यो कतिपयलाई के कन्फ्युजन होला भने सर यो डाटा त यसरी थियो काठमाडौँको यसरी मैले काठमाडौँ यसै डाटालाई मैले यसरी गरिदिएको छु कि कोडिङ गरेर काठमाडौँको यो डाटा तिनवटा छ नि त 1 2 3 1 2 3 ललितपुरमा 1 2 3 यहाँ पर 1 2 3 तर कोडिङ यहाँ नम्बरिङ चेन्ज छ नम्बरिङ फिगर चेन्ज गरिदिएको छु यो एक्ज्याक्टली यही राखेर तपाईँले गर्न सक्नुहुन्थ्यो त्यो आउँथ्यो कि त हाम्रो सर्टकट आउँथ्यो तर कोडिङ अब कोडिङ कसरी गरेको छ त्यो बुझ्नुहोस् इच फिगरबाट यो इच फिगरबाट मैले के गरेको छु भने 15 सब्ट्रेक्ट गरिदिएको छु इच फिगरबाट 15 सब्ट्रेक्ट गरिदिएको छु यो कोडिङ मेथडको 15 नै गर्नुपर्ने हो कि अरू गर्नुपर्ने हो त रुल के छ भने त्यो हार्ड एन्ड फास्ट कुनै रुल छैन तर इजीको लागि के गरिदिएको नि यो सबैलाई सम गरिदिने सबैलाई सम गर्ने 14 प्लस 20 प्लस 16 प्लस 12 प्लस 23 प्लस सबैलाई सम गरिदिने र सबैलाई सम गरेर जतिवटा छ त्यतिले डिभाइड गरिदिने भनेको सबैलाई जोडेर जतिवटा छ त्यतिले डिभाइड गर्ने यो सबैलाई सम गर्नुहुन्छ भने एकचोटि चेक गर्नु होला 178 आउँछ र 178 यो सबैलाई जोडिदिनु भयो भने 178 आउँछ चेक गर्नु होला है त डाटा फरक पर्न सक्छ तर त्यो मेथड त्यही हो है ल अब यो 178 आयो डिभाइड बाई एन 1 2 3 4 5 6 7 8 9 10 11 12 बाट छ 12 डिभाइड गरिदियो भने यो 14 पोइन्ट समथिङ आउँछ यो 14 पोइन्ट केही आउँछ जस 14 पोइन्ट केही आउँछ यो 14 भन्दा माथि आउँछ 14 अब यसैको नियर अबाउट मैले 15 मानिदिएको छु त्यही भएर मैले के गरेको छु यो कोडिङ गर्दाखेरि को भनेको सब्ट्रेक्टिङ सब्ट्रेक्टिङ इच फिगर बाई 15 इच फिगरबाट 15 सब्ट्रेक्ट गरेर हामीले यो कोड गरेका छौँ अब हेर्नु त इच फिगरबाट भनेको 14 यो कसरी 15 सब्ट्रेक्ट गरेको तपाईँलाई थाहा भइसक्यो यही आइडिया हो है 14 पोइन्ट समथिङ आउँछ त्यही भएर मैले 15 लिइदिएको है जुनसुकै कोडिङ गर्दाखेरि कुनै हार्ड एन्ड फास्ट रुल छैन कुनै अर्कै नम्बर लिएर तपाईँ घटाउन सक्नुहुन्छ
एड गर्न सक्नुहुन्छ। यो कोडिङको मतलब होइन कि सबैमा सब टेक्निक गर्नुपर्छ, जरुरी छैन। डिभाइड गर्न सक्नुहुन्छ, मल्टिप्लाई गर्न सक्नुहुन्छ, सब्ट्रेक्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, जे पनि गर्न पाइयो। तर के गर्ने, यो डाटालाई सजिलो पार्ने हो नि त। अब मल्टिप्लाई गरिदियो भने झन् डाटा ठुलो हुन जान्छ, डिभाइड बरु गर्न सकिन्छ, पोइन्टमा आइदिन्छ है। त्यही भएर एडिसन र सब्ट्रेक्सन नै सबभन्दा बेस्ट हुन्छ। तर अब एडिसन गऱ्यो भने त नम्बर बढ्न थाल्छ है है। त्यही भएर मैले के गरेँ, सबैभन्दा इजी यसमा के भइदियो, सब्ट्रेक्ट गरेँ। इच फिगरबाट मैले के गरेँ, 15 सब्ट्रेक्ट गरिदिएँ। 15 कहाँबाट आयो त्यो कुरो पनि मैले बुझाइदिएँ है। अब यहाँ कोडिङ हेर्नु त कसरी आयो त यो है, काठमाडौँको हेर्नु त, काठमाडौँको यो तिनवटा छ है। यो टेबल यस्तोलाई मैले यसरी गरिदिएको छु, केही फरक छैन। तपाईँले यसरी नै गर्दा, जसरी टेबल थियो त्यही लाइनमा गर्दा पनि हुन्थ्यो। त्यही भएर यो यस्तो त्यस्तो नगर्नु है, कन्फ्युज नहुनुहोस्। धेरै कन्फ्युज हुन जरुरी छैन। नत्र भने स्टुडेन्टको के हुन्छ भने अलिकति चेन्ज हुने, आहा कस्तो बिग्रियो कि कता गयो कि त्यो। अरे मजाले गर्ने हो नि त, कम्फर्टेबल तरिकाले गर्ने हो कि। शान्त हुनुहोस् के, शान्त भएर पढ्नु, आत्तिनु परेन कि। मैले पटक पटक भन्छु, आत्तिनु परेन। जहाँ अलिकति टेन्सन हुन्छ त्यहाँ पज गरिदिनुहोस्, चिया कफी खानुहोस्, पानी खानुहोस्, अनि फेरि हेर्नुहोस् है। नत्र पनि यो म्याथमेटिकल टर्म छ, आफै झ्याउ लाग्छ यो गर्न है त। ल ओके, अब हेर्नु त, 14 - 15 गर्ने हो भने 14 माइनस माइनस 1, 20 - 15 गर्ने हो भने 5, 16 - 15 गर्ने हो भने कति 1, त्यही गरेको। अब त्यसै गरी यहाँ 12 - 15 गर्ने हो भने कति -3, 23 - 15 गर्ने हो भने कति 8, 15 - 15 गर्ने भने कति 0। त्यही भएर अब भक्तपुरको गरिदिनुहोस् यहाँ, भक्तपुर कति 10 - 15 गर्नुभयो भने -5, 20 - 15 गर्नुभयो भने 5, 10 - 15 गर्नुभयो भने -5। यो पनि पाल्पाको गरिदिनुहोस्, पाल्पाको सर्ट फर्म लेखेको मैले, केटिएम, ललितपुर, भक्तपुर, पाल्पा, ठाउँ थोरै भएकोले मैले सर्ट फर्म लेखेको छु। पाल्पाको लेख्नु छ 8 - 15 -7 -7 भयो नि त। त्यसै गरी 18 - 15 3, 12 - 15 -3। यो सबै हो, डाटा चेक गर्नुहोस् है। भयो, त्यसै गरी मैले स्क्वायर गरिदिएँ, X1 यसलाई X1 मान्दिएँ, यसलाई X2, यसलाई X3, यसलाई X4 मान्न पाइयो, जसलाई जे मान्दा पनि हुन्छ है। अब X1 स्क्वायर गरेँ मैले, 1 स्क्वायर 1, 5 25 यसको गरेँ। त्यसै गरी X2 9 64 0, त्यसै गरी X 25 25 25, त्यसै गरी यसको 9 9 है, यो गरिदिएँ। त्यसपछि सबैलाई जोडिदिएँ मैले, अनि समेसन X1 हेर्नु त, 1 1 क्यान्सल भयो 5, X2 कति भनेको 5, 8 - 3 यो कति 5 5 क्यान्सल, 5 5 क्यान्सल -5, यो कति 3 3 क्यान्सल -7, यो कति 27, सबैलाई जोडिदिनुहोस् 73, यो जोडिदिनुहोस् 75, यो जोडिदिनुहोस्, यो डाटा जोड्नुहोस्, क्यालकुलेटर खिच्नुहोस्। यो तपाईँले यहाँ जस्तोको तस्तो नसार्नुहोस् न, त मेरो बिग्री पनि तपाईँको बिग्रिन्छ, गर्ने वे यही हो। तपाईँले सार्नुहोस् कहिले, डाटा क्यालकुलेटर खिच्नुहोस् मजाले है। त्यो सानो सानो मिस्टेक केही होइन यहाँको लागि, इक्जाममा त तपाईँले करेक्ट मिलाउनु पर्छ, दुईचोटि क्यालकुलेटर तिर्किनु होला। ल अब यसलाई मैले T1 मानिदिएँ, X1 T1 नमान्ने पनि हुन्छ, तर मैले मानिदिएको T1, यसलाई T2, यसलाई T3, यसलाई T4, त्यति हो। स्क्वायरलाई केही मानिनँ मैले। अब हेर्नुहोस् के निकाल्नु पऱ्यो, यसो काम छैन, तपाईँलाई बुझाउनको लागि मैले यो लेखेको थिएँ है। अब हेर्नुहोस्, अब तपाईँलाई के चाहियो भने ग्रान्ड टोटल चाहियो। अब निकाल्दै गर्नु, ग्रान्ड टोटल, ग्रान्ड टोटल भनेको टी भनौँ, र यो भनेको T1 प्लस T2 प्लस T3 प्लस T4 गर्न है, कति हुन जान्छ हेर्नु त। ग्रान्ड टोटल 5 + 5 - 5 - 7, ठिक छ। यो कति भयो त, यो एउटा खायो है, ठिक छ, प्लस एउटा। अब यहाँ कति -2 हुन जान्छ, ठिक छ। अब ग्रान्ड टोटल निस्किसकेपछि तपाईँले के निकाल्नु पऱ्यो भने करेक्सन फ्याक्टर निकाल्, स्टेप्सहरू सम्झिँदै जानुहोस् है। ग्रान्ड टोटल निकाल्यो, अब करेक्सन फ्याक्टर, यसलाई के भन्छौँ, करेक्सन फ्याक्टर भन्छौँ, करेक्सन फ्याक्टर भन्छौँ, सिएफ, करेक्सन फ्याक्टर चाहियो है। अब मैले यहीँ नै लेखिदिन्छु, करेक्सन फ्याक्टर निकाल्नुहोस्, करेक्सन फ्याक्टर, करेक्सन फ्याक्टर निकाल्नुहोस्। अब करेक्सन फ्याक्टरको सिएफ भन्छ, यसको फर्मुला
टी स्क्वायर अपन एन ग्रैंड टोटल स्क्वायर अपन एन बन हई ग्रैंड टोटल स्क्वायर अपन एन बन हई ल अब इसको हे ग्रैंड टोटल कति छ माइनस टू त माइनस टू को स्क्वायर एन कति छ एन हेर्नु त काउन्ट गर्नु त कति वटा छ जम्मा जम्मी ट्वेल्व वटा छ नि त वन टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन ट्वेल्व ट्वेल्व वटा छ भने कति भयो फोर डिवाइड बाई ट्वेल्व टू को स्क्वायर फोर डिवाइड बाई ट्वेल्व यो कति भयो त जेरो पोइन्ट थ्री थ्री करेक्सन फैक्टर आयो जेरो पोइन्ट थ्री थ्री अब हेर्नुहोस् करेक्सन फैक्टर आइसकेपछि अब हामीले के चाहियो हामीलाई के चाहियो त्यो हेरिदिनुहोस् अब हामीलाई चाहियो के त करेक्सन फैक्टर पछि एसएसटी चाहियो है अब एसएसटी को फर्मुला हेर्नुहोस् के हो एसएसटी को फर्मुला हेर्नुहोस् एसएसटी को फर्मुला के हो भने समेसन एक्स वन स्क्वायर प्लस समेसन एक्स टू स्क्वायर प्लस समेसन एक्स थ्री स्क्वायर प्लस समेसन एक्स फोर स्क्वायर माइनस करेक्सन फैक्टर करने हो माइनस के त करेक्सन फैक्टर करने हो अब भैल्यू राखिदिनुस् यो भैल्यू हो एसएसटी को फर्मुला यो पढ्नुस् तपाई हई मैले भनेको थिएँ नि त एसएसटी को फर्मुला हुन्छ कसरी त सबै जुनसुकै होस् एक्स वन को स्क्वायर एक्स टू को स्क्वायर एक्स थ्री एक्स फोर यदि एक्स फाइभ भइदिए भए एक्स फाइभ एक्स सिक्स भइदिए भए एक्स सिक्स सबैको सम स्क्वायर को सम गरेर करेक्सन फ्याक्टरलाई सब्ट्रेक्ट गरिदिनु भयो एसएसटीको फर्मुला यही सबै जस्तो सुकै वान वेको होस् त्यो प्रब्लम होस् सबैमा यही फर्मुला हाल्ने है ल अब हेर्नुहोस् यो कति भयो त यहाँ एक्स वान कति छ हेर्नुहोस् यहाँ ट्वेन्टी सेभेन छ सेभेन्टी थ्री छ सेभेन्टी फाइभ छ सेभेन्टी सिक्सटी सेभेन छ माइनस जेरो पोइन्ट थ्री थ्री छ यो क्यालकुलेसन गरेर लेखाउला है ल सुन्नुहोस् अब त्यसै गरी अब एसएससी कसरी निकाल्ने यहाँ ठाउँ नभएर मैले यता लेखेँ एसएससी भनेको समेसन एक्स वान अपन एन वान समेसन एक्स टूको स्क्वायर अपन एन टू समेसन एक्स थ्रीको स्क्वायर अपन एन थ्री प्लस समेसन एक्स फोरको स्क्वायर अपन एन फोर माइनस करेक्सन फैक्टर हाई यो दुईटा फर्मुला तपाईले समझ यो सबै फर्मुला नै समझ्नु पर्यो फर्मुला कसरी निकाल्दै छु सबैमा यही तरिकाले अप्लाई गर्ने हो है सबै एनोभाको जुनसुकै प्रब्लम सबै यही तरिकाले जाने हो है ल अब मैले भ्यालु राखेर सबैको क्याल्कुलेसन गरेँ है अब यसको पनि तपाईँले के राख्नुहुन्छ यसको राखिदिनुहोस् त भ्यालु कति आउँछ एक्स वान समेसन एक्स वान फाइभको स्क्वायर अपन कति छ थ्री छ प्लस फाइभको स्क्वायर अपन कति छ थ्री छ है एक्स टू पनि फाइभ नै एक्स थ्री माइनस फाइभको स्क्वायर माइनस फाइभको स्क्वायर अपन थ्री छ तिनवटा छ यहाँ नभए सबै तिनवटा तिनवटा छ है अब त्यसै गरी एक्स फोर कति छ माइनस सेभेनको स्क्वायर अपन थ्री छ माइनस करेक्सन फ्याक्टर त जिरो पोइन्ट जिरो थ्री थ्री छ जिरो पोइन्ट करेक्सन फैक्टर कति छ हेर्नु त जिरो पोइन्ट थ्री थ्री छ है चेक गर्नुहोस् यहाँ हेर क्यामेराले कभर गरेको छ कि छैन गरेको छ ल अब मैले यहाँ सिधै तपाईँलाई लेखेँ यसको गर्नुहुन्छ भने कति आउँछ हेर्नुहोस् ग्रान्ड टोटल आइसक्यो छ करेक्सन फैक्टर नै आइसकेको छ है एसएसटी निकाल्नुभयो भने यो कति आउँछ सबै राखेर गर्नुहुन्छ भने यो कति भइदिन्छ भने एसएसटी करेक्सन फैक्टरलाई सब्ट्रेक्ट गरेर राख्नुहुन्छ भने यो आउँछ टू फोर्टी टू माइनस जेरो पोइन्ट थ्री थ्री गर्नुहुन्छ भने कति आउँछ टू फोर्टी वान पोइन्ट सिक्स सेभेन आउँछ है चेक गर्नुहोस् टू फोर्टी वान पोइन्ट सिक्स सेभेन आउँछ र यसलाई गर्नुहुन्छ भने एसएससी कति आउँछ यसलाई गर्नुहोस् यहाँ यो यसलाई गर्नुहुन्छ भने यसलाई एसएससीको यसलाई गर्नुहुन्छ भने तपाईँको यो कति आउँछ एसएससी तपाईँको फोर्टी वान पोइन्ट यो आउँछ कति फोर्टी वान पोइन्ट टू फोर्टी वान पोइन्ट सिक्स सेभेन आउँछ टू फोर्टी अब सबैको एकैचोटि क्यालकुलेसन गर्नुहोस् तपाईँको एसएससी भनेको मैले सिधै लेखेँ फोर्टी वान आउँछ है एसएससी कति आउँछ यहाँबाट निकाल्नुहोस् यहाँबाट सबै निकाल्नुहोस् यहाँबाट यहाँ नदेखिने भएकोले एसएससी तपाईँको कति आउँछ यहाँ मैले लेखेँ यो फोर्टी वान आउँछ चेक गर्नुहोस् तपाईँ एसएससी फोर्टी वान आयो एसएसटी कति आयो एसएसटी कति आयो तपाईँको कति आयो त एसएसटी टू फोर्टी वान पोइन्ट सिक्स सेभेन आयो एसएससी कति आयो फोर्टी वान आयो
एसएससी 41 नै आउँछ है अब हामी सँग छ नि त अब एसएस टी एसएससी भयो भने यो फर्मुला युज गरेर निकाल्नुस् एसएसटी इज इक्वल टु एसएसई प्लस एसएससी अब यहाँबाट तपाईले एसएसई निकाल्न सक्नुहुन्छ एसएसटी माइनस एसएससी भनेको एसएसटी कति छ 241.67 माइनस एसएससी कति छ एसएससी कति आको छ 41 आको छ यो गर्दिनुस् कति आयो त 200.67 आयो ल यति भइसक्यो एसएसटी पनि आयो एसएससी पनि हामी निकाल्यो एसएससी को फर्मुला तपाईलाई थाहा छ यो एसएसटी को फर्मुला यो यो भने यहाँबाट हामी के निकाल्यो त एसएसई चाहिँ नै भनेको हामीले एसएसई हो अब एसएससी निकालिसक्यो यति निकालिसक्यो अब एनोभा टेबल बनाइदिनु त्यति हो एनोभा टेबल बनाएर राख्नुस् एनोभा टेबल त स्टेप 3 मै वन वे एनोभा टेबल त्यसैमा राख्ने हो नि त स्टेप 3 मै किनभने अब स्टेप 3 को जुन एनोभा टेबल को जुन फर्मेट मैले लेखा छु त्यही फर्मेटमा के गर्दिने हो भ्यालु पुट गर्दिने किनभने एसएससी को भ्यालु आयो एसएसई को भ्यालु आयो सबैको भ्यालु आइसकेको छ डिग्री अफ फ्रीडम देखि लिएर सबैको भ्यालु हामी निकालिसकेका छौँ त्यही भ्यालु कन्टिन्यू नै छ त्यही भ्यालु अब गएर यो वान वे एनोभा टेबल जुन बनाएको छौँ हामी त्यही वान वे एनोभा टेबलमा पुट गरिदिनु हो तर के छ एनोभा टेबलको फर्मेट अघि नै लेखाइसकेको छु सोर्स अफ भेरिएसन सम अफ स्क्वायर्स डिग्री अफ फ्रिडम मिन सम अफ स्क्वायर्स र एफ रेसियो त्यही टेबल एनोभा टेबल जुन फर्मेट छ त्यसैमा पुट गरिदिनु बिट्विन डिस्ट्रिक्ट है र यहाँ के भयो विदिन डिस्ट्रिक्ट त एसएससी कति 41 आएको छ जुन भ्यालु त्यही 41 राखिदिएको एसएसई कति आएको छ 200.67 आएको छ त्यही राखिदिएको भ्यालु जुन राखे त्यही राखिदिएको है अब के माइनस वान कति 4 माइनस के कतिवटा म्यु वान म्यु टू म्यु थ्री म्यु फोरसम्म गएको छ चारवटा सेम्पल छ 4 माइनस वान 3 भयो अनि एन माइनस के को भ्यालु कति टोटल नम्बर कति छ 12 आइटम्सहरू छन् 12 माइनस 4 8 भयो त्यो पनि भयो अब एमएससी को एसएससी अपन के माइनस वान एसएससी अपन के माइनस वान त्यही हो त्यही राख अब एसएससी कति एसएससी हामीले कति राख्छौँ त एसएससी को भ्यालु कति 41 डिभाइड बाई 3 यो पनि राख्यौँ एमएससी कति एसएसई डिभाइड बाई एन माइनस के त्यो गऱ्यौँ होइन त्यसै गरी अब एसएसई को भ्यालु कति छ यही भ्यालु राखेर डिभाइड बाई 8 यो क्यालकुलेसन गरिदिएको ठिक छ ठिक छ यसमा त केही छैन भ्यालु राखेर ठ्याक्क क्यालकुलेटर थिचिदिनु छ केही पनि गर्नु छैन है त्यसपछि अब एफ क्यालकुलेटेड यो अपन यो एमएससी को भ्यालु राखिदिनु छ र एमएसई को भ्यालु राखिदिनु छ यो क्यालकुलेटर थिचिदिनु छ यति आइदियो ठिक छ अझ पनि कतिपयमा के गरे हुन्छ भने यो पनि लेख्या हुन्छन् यो कतिपयमा यहाँ यो टोटल बनाएको हुन्छन् है यो पनि लेखिदिएको हुन्छ कतिपयमा यो टोटल लेख्या हुन्छ अनि एसएसटी भयो होइन एसएसटी यही हो नि त कति त 241.67 अनि एल माइनस वान भनेको 11 अथवा यो दुइटै जोडे पनि भयो 8+3 यो जोडे पनि भयो यति भयो है यति गरे सबै यो लेखिदिए पनि भयो यति गरिदिनु बाँकी काम हाम्रो अब के गर्ने स्टेप 3 को काम बल्ल सिद्धियो स्टेप 3 को काम सिद्धिसकेपछि अब गर्ने के हो हामीले स्टेप 4 मा अब स्टेप 3 कै पहिला लेखिहालौँ न यही भ्यालु लेखिहालौँ कति आइदियो त देयरफोर एफ क्यालकुलेटेड कति डिग्री अफ फ्रिडममा एफ क्यालकुलेटेड कति आयो त एफ क्यालकुलेट कति 0.54 आयो अब स्टेप 4 मा जानुस् स्टेप 4 मा के गर्नु पर्यो एफ ट्याबुलेटेड निकाल्नु पर्यो एफ ट्याबुलेटेड केबाट आउँछ डिग्री अफ फ्रिडमको हेल्पबाट भनेको या स्टेप 4 मा के भइदियो डिग्री अफ फ्रिडम कति डिग्री अफ फ्रिडम के माइनस वान कमा एन माइनस के भनेको यो डिग्री के माइनस वान कति छ 3.8 डिग्री अफ फ्रिडम भनेको हेर्नुहुन्छ भने एफ 0.05 लेख्नु लेभल अफ सिग्निफिकेन्स है 0.05 र डिग्री अफ कति कति 3.8 यो 5% लेभल अफ सिग्निफिकेन्स मानिदिएको केही छैन भने 1, 5, 10 मध्ये कुनै एउटा मान्ने हो र केही छैन भने दिएको छैन भने 5% मानिदिने हो एफ 0.0538 भ्यालु कति राखिदिने हो त्यो टेबलबाट निकाल्ने हो त्यो टेबल दिएको हुन्छ बुकको पछाडि दिएको हुन्छ एफ ट्याबुलेटेड एफको टेबल हुन्छ र एफको टेबलमा त्यो गएर एफको ट्याबुलेटेड भ्यालु निकाल्नुहुन्छ कति डिग्री अफ फ्रिडममा 3.8
3.8 में टेबल में जानून भी डिग्री अफ फ्रीडम यतापनी लेखिया हो डिग्री अफ फ्रीडम यतापनी लेखिया हो 3 यता जाने अनि 8 यता जाने जुन जुन मिक्स यहाँ हो भैल्यू आँच यहाँ कति आँच चेक कर 4.07 आँच 4.07 आँच ल अब एफ क्याल्कुलेटेड ये एफ टेबुलेटेड ये क्याल्कुलेटेड अब के स्टेप 5 में के गर्दिनु पर्यो कंपेरिजन एंड डिसिजन कंपेरिजन स्टेप 5 में ठूलो भिडियो भयो कंपेरिजन एंड डिसिजन तर पनि तपाईलाई यो कम्प्लिट इन्फर्मेसन दिन्छ सिन्स के भइदियो भन्नुस् त यस टेबुलेटेड यो टेबुलेटेड हो नि त यो के हो त सरी यस भन्छ एफ एफ टेबुलेटेड हो नि यो एफ टेबुलेटेड हो भनेको एफ टेबुलेटेड के देखियो ग्रेटर देखियो क्याल्कुलेटेड भन्दा भनेपछि के भयो त रिजल्ट नॉट सिग्निफिकेंस इट इज नॉट सिग्निफिकेंट भो यहाँ जेरो लाई एक्सेप्ट गरियो टेबुलेटेड ठूलो भयो नि यहाँ 1 के भयो रिजेक्ट हुने भयो व्हिच